चलचित्र हिटम्यानको पत्रकार सम्मेलनमा हामी छौँ र यति बेला दुईजना कलाकार हामीसँग हुनुहुन्छ। हिटम्यानको विष्णु अधिकारी र आँचल शर्मा, दुवैजनालाई सबै मिडियामा स्वागत गर्छु म। थ्याङ्क यू। र आँचलजीलाई मैले अघि उताबाट आउने बित्तिकै मलाई चाहिँ त्यो बेलायतको राजकुमारी महारानी फिल आइरहेको थियो। तपाईँलाई त्यस्तो फिल आएको छैन? थ्याङ्क यू दाइ। मलाई तपाईँहरूले मन पराउनुहुन्छ भन्ने मात्र हो। अब मैले आफैलाई त तपाईँहरूलाई राम्रो लाग्यो त्यही नै ठुलो कुरा हो। आजको ड्रेसअप त्यसपछि उहाँको जुन खालको सम्पूर्ण शिरदेखि पाउसम्मको ड्रेसअप जुन छ एकदम महारानी फिल छ होइन? त्यही भनेको थिएँ मैले त्यही भनेको थिएँ पहिला। त्यस्तो लाग्यो विष्णुजी? त्यस्तै लाग्थ्यो केही प्रिन्सेस जस्तो, क्विन जस्तो है, त्यस्तो रोयल लुक आएको थियो। आई डिड द्याट। थ्याङ्क यू। ओके, आँचलजीको हिजो आज ड्रेसअप एकदमै चेन्ज भएको छ कि है? हो, इन्स्टाग्रामहरू हेऱ्यो भने तपाईँको ड्रेसअपमा धेरै परिवर्तन आएको पाइन्छ। त्यो के को कारणले होला? ज्यानले हो कि ज्यान दुब्लाएर हो? ज्यान दुब्लाएरै हो। किन भन्दाखेरि अब त्यो भन्नुको मतलब मोटाउँदा चाहिँ केही पनि नगर्ने या नराम्ररी हिँड्ने त होइन, तर मलाई मेरो पर्सनल एक्सपिरियन्स चाहिँ जब म फिट हुँदै गएँ, मलाई जे पनि ड्रेस चाहिँ अलिक सहज फिल हुन थाल्यो होइन। त्यही कुरा मेन चाहिँ मलाई के लाग्छ, जे लायो नि कन्फिडेन्ट चाहिँ हुन पर्यो। म चाहिँ अलिकति फिट भएपछि अलिक बेसी कन्फिडेन्ट भएँ जस्तो लाग्छ। तपाईँले मसँग एकचोटि कुराकानी गर्ने क्रममा मलाई बिहे गर्नुभन्दा अगाडि बरु ड्रेसअप गर्नु अप्ठ्यारो लाग्थ्यो, के भन्लान् मान्छेले लाग्थ्यो, अहिले त म एकदम बिन्दास भएको छु, मलाई केही अप्ठ्यारो पनि लाग्दैन भन्नुभएको थियो होइन। यस्तो मतलब अब त्यो भन्दै गर्दाखेरि अब भयङ्कर गरेर पनि अब हिँड्ने त बानी नै त्यो आफै नै मन हुँदैन थियो भने पहिला चाहिँ के हुन्थ्यो भने बुवाको घर हुँदाखेरि कसैले प्याच्च केही भनिदियो भने मेरो बुवालाई नराम्रो लाग्ला, मम्मीलाई नराम्रो लाग्ला होइन, मेरो बारेमा क्रस क्वेसनहरू उठाउँदा। किनकि सिङ्गल हुँदाखेरि विभिन्न कुराहरू झेल्दै आउनुपर्ने हुन्छ नि त। अनि अहिले चाहिँ विवाह गरिसकेपछि के एउटा फरक छ भने चाहिँ अब श्रीमानले दिएछ, श्रीमान खुसी छ उसलाई हेरेर भन्ने हुन्छ। अनि त्यो श्रीमान खुसी हुने कुरा रिलेट भएको भएर चाहिँ अलिकति मान्छेले त्यो नजरले नहेरिदिने, नराम्रो नकारात्मक ढङ्गले नबुझिदिने भएको भएर चाहिँ अलिकति सहज भएको हो। उदिपजी भएको बेलामा त हेरिहाल्नुहुन्छ तपाईँले ड्रेसअप गरेपछि, नभएको बेलामा चाहिँ फोटो खिचेर पठाउनु पर्छ पर्दैन? उहाँले भिडियो च्याट गर्नुहुन्छ जहिले वाट्सएपमा। ए ओके ओके। र अहिले चाहिँ तपाईँको नजिक दिनु भएको छ हिटम्यान विष्णुजी। हिटम्यान विष्णुजीलाई चाहिँ कस्तो लागिरहेको छ? विशेष गरी आँचल शर्मा चाहिँ एज अ पर्सन कस्तो पाउनुभयो तपाईँले एकदम छोटो समयमा? एज ए पर्सन बिफोर आई मेट हर है, भेट्नुभन्दा पहिला त अब आँचल धेरै घमण्डी हो अनि त्यस्तो मैले सुनेको थिएँ मैले। अब इन्टरनेटमा त्यस्तो लेखेको छ है, सुनेको थिएँ मैले, त्यस्तो होइन। बट अब कुनै अब कसले अब इन्टरनेटमा युट्युबमा भिडियोजहरू एन्ड मेरो अलिक माइन्डसेट डिफ्रेन्ट थियो अबाउट हर बिफोर आई मेट हर। बट एज एन एक्ट्रेस सी इज एक्सलेन्ट, सो द्याट्स द रिजन आई थट कि आई वान्टेड टु मिट हर। एन्ड हेरेपछि होइन भेटेपछि थाहा हुन्छ। बट सी इज कम्प्लिट अपोजिट अफ वाट आई हेभ हर्ड अर रेड अबाउट हर। सी इज अ भेरी सिम्पल बब्ली गर्ल, यति कोअपरेटिभ छ। एउटा धुली खेलमा राति 9 बजेको सिन थियो हाम्रो। आई थिङ्क इट वाज इजिली -4 -5 डिग्री जस्तो थियो है। एन्ड सी ह्याड टु वेयर ए स्लिभलेस ड्रेस, त्यसमा हावा आइरहेको थियो। एज अ डाइरेक्टर, एज अ टिम हाम्रो सबै वी ह्याड फ्रस्ट बाइट्स, यति चिसो अनि माथि टप फ्लोरमा हावा थियो। एन्ड यु नो सी वाज टोटली इन्भल्भ। 2 takes, 3 takes, 4 takes till the त्यो पर्फेक्ट सर्ट आउनेसम्म सी वाज रेडी। लाइक ज्याकेट खोलेर स्लिभलेसमा केही नभए जस्तो क्या। आई डोन्ट थिङ्क एनी अदर एक्ट्रेस वुड हेभ डन द्याट, अर दे वुड से कि ओके लेट्स क्लोज इट अप फर टुडे, प्याकअप गरेर फेरि भोलि आऊँ। बट त्यस्तो केही थिएन। लाइक एज एन एक्ट्रेस सी इज एक्सलेन्ट, तपाईँहरूलाई थाहा छ। एन्ड साथी जस्तो हो। एन्ड एज अ ह्युमन बिङ सी इज अ भेरी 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 जेन्टल एन्ड सिम्पल ह्युमन बिङ, nothing like what I heard. So I think त्यस्तो केही छैन। I think maybe because of the way she talks sometimes यस्तो कन्ट्रोभर्सी केही आइरहेको छ होला है, थाहा छैन मलाई। हेरिरहेको थिएँ मैले टिकटकमा है। अपडेट हुनुहुन्छ आँचलजीको? अपडेट त छु। अब इन्डियामा त टिकटक ब्यान गरिदिएँ, यहाँ त टिकटकमा भिडियो आइरहेको छ युट्युबमा। एन्ड अभियसली अब when we were together working for a project है, I used to look at the TikTok and हजुरहरूको स्टेटमेन्ट्सलाई कस्तो क्रिएटिभ। अब मैले सोधेको थिएँ क्रिएटिभ दिदी के हो अरे है। सरी अब त्यो आइसक्यो क्या। लाइक द्याट वाट एभर सी स्टेटमेन्ट गरेपछि दे मेक अ बिग डिल आउट अफ इट। बट टिकटक स्टेटमेन्ट एन्ड अब बट अदरवाइज आई थिङ्क इट्स अ प्लेजर एन्ड भेरी सुन सी विल बी मेकिङ अ डेब्यू in a direct Telugu movie as well. So I asked her, Telugu सिकेर आओ
if you want to make a career in South as well, because she's got a face. अम्मा तोडु अदङ्ग नार्केस्ता त्यो he will explain what is that That is like कसम मा कसम छिनाल्दिन्छु सरकार दूंगा, that kind of a dialogue. यो नकारात्मक शब्दहरू चाहिँ छिटै सिकिन्छ Action. भनेको त्यही It's हो like हजुर that. एक्टिङै गरेर हुन्छ नि लाइक अलिकति के गर्नु पर्यो भने अलिकति ओ माय गॉड ला नहीं नहीं, तो सिकिरहेको छ अब त्यो त मैले त्यही त अब तपाईँले यही डाइलेक्ट बोल्नु पर्यो भने कसलाई बोल्नुहुन्छ किन बुझ्दैन मान्छेले तर यो त अहिले विष्णुजीलाई नै किनभने हि इज राइट हो मेरो छेउमा अनि उहाँले सिकाउनु भएको चिज हो त्यही भएर उहाँलाई नै भन्थे विष्णुजीहरूले जस्तो यो फिल्मको लागि आँचलजी भन्दा अगाडि अरू हिरोइनहरूसँग कुरा गर्नुभयो मैले धेरै एक्ट्रेसहरूसित भेटेको थिएँ मैले, बट फाइनली आई थिङ्क आफ्टर लुकिङ एट द क्यारेक्टर, अब तपाईँहरूले जब क्यारेक्टराइजेसन हेर्नुहुन्छ है एन्ड द फेस, मैले त्यही भन्नु लागेको थिएँ द्याट सी इज गट अ फेस विच हेज नेपाली फिचर्स विच क्यान सुट इन द साउथ, विच क्यान सी इज गट डिफ्रेन्ट ब्लेन्ड अफ, अब तपाईँले भन्नु थियो है कहाँको बेलेरको त्यस्तो क्या, सो शी ब्लेन्ड्स हर सेल्फ एन्ड आई थिङ्क सी इज गट अ फेस विच विल डेफिनेटली सेल in Telugu and in Bollywood as well, and त्यसो I mean I thought she was a perfect choice. फिल्ममा आँचलजीले तेलुगु नै बोल्नुहुन्छ कि नेपाली? नहीं नेपालीमा बोल्नु, हाम्रो जो पुरा जो एपिसोड छ त्यो नेपालीमा हुन्छ। अब किन भन्छ म तपाईँ सानो एक्जाम्पल दिन्छु क्या, अब मलाई मेरो साथीहरूले अनि अर्को डाइरेक्टरहरूले मलाई सोधिरहेको थियौँ क्या तेलुगुको मान्छे गएर अब नेपाली कसरी बोल्छ भनेर। अब तेलुगु मुभी हो है, अब वहाँबाट आएर मैले सबैले तेलुगु बोलाइदिएपछि इट डजन्ट मेक सेन्स है, अब सबैले तेलुगुमा बात गरेपछि इट डजन्ट मेक एनी सेन्स। मेरो एउटा स्पाईको रोल हो है, आई एम ए स्पाई, सो बेसिकली वेन ए स्पाई इज असाइन्ड अ मिसन, सपोज म इटली गएँ या म जापान गएँ है, आई ह्याभ अ वीक्स टाइम एन्ड दे आर सो इन्टेलिजेन्ट द्याट दे लर्न द ल्याङ्ग्वेज। सो द लजिक हियर इज द्याट बिकज आई हेभ बिन असाइन्ड फर अ भेरी पावरफुल मिसन इन नेपाल, म नेपाली सिकेर आउँछु बिकज आई हेभ टु ब्लेन्ड लाइक ए नेपाली इफ आई हेभ टु क्याच समवन हियर। अब कसले पकड्ने हो के हो थाहा छैन अब है, नेपाली म अब आएर मलाई नेपाली थाहा छैन, म हिन्दी बोलेपछि यु नो कि दिस मन इज अ समथिङ्स अड अबाउट दिस, सो फर मी टु कम्प्लिट द मिसन आई हेभ टु लुक फिल एन्ड टक लाइक ए नेपाली है। सो द्याट्स द बेसिक प्लट एन्ड देन आई कम हियर एन्ड कोसँग भेट हुन्छ के हुन्छ सबै नेपालीमा छ। ओके, आँचलजीको चाहिँ ओभरअल एक्सपिरियन्स भनौँ न, आँचलले चाहिँ तेलुगु फिल्ममा खेलिन् होइन, विशेष गरी अलिकति यो फिल्म चाहिँ हिट नै भइरहेको थियो, न्युज हिट भइरहेको थियो, र तपाईँको ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? विशेष गरी अब अलिकति अर्को मुलुकको एक्टरहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ, काम गर्न कस्तो पाउनुभएको एक्टर? हाम्रो चाहिँ जति दिनसम्म काम भयो वी आर लाइक इन्टु वर्क मात्र थियो कि काम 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 मात्र भयो कि होइन। त्यसरी मैले भने नि अघि पनि मैले भित्र भनेको थिएँ, हि वाज सो प्यासनेट त्यो स्क्रिप्ट भन्दै, किनकि मैले चाहिँ हाफ एन आवर मात्र छ, किनभने मेरो यहाँ वेडिङ अटेन्ड गर्नुपर्ने थियो यही ठाउँमा, उहाँहरू यही ठाउँमा आउनु भएको थियो, त्यो कारणले मलाई आधी घन्टामा उहाँले भन्नुपर्ने त्यो मान्छेहरू प्रेसर हुन्छ, त्यो कति कुरा छुटपुट हुन्छ, तर उहाँले केही पनि छुटाउनु भएन क्या। उहाँले एज अ डिरेक्टर पनि मलाई भन्नुभयो, स्क्रिप्ट एज एन एक्टर पनि भन्नुभयो, भनेपछि त्यो हेर्दाखेरि चाहिँ मैले कति प्यासन रहेछ कि, बिकज अब त्यत्तिकै कसैले आएर म फिल्म बनाउँछु वी आर फ्रम इन्डिया भनेर त्यो एक्साइटमेन्ट हुने भन्दाखेरि पनि हामीले चाहिँ राम्रो काम, मेरो काम या भनौँ सबैको काम सबैले देख्ने गरी राम्रो होस् भन्यो भने त्यो त जसको नि इच्छा हुन्छ। त्यही नै उहाँको स्क्रिप्ट बनाइ र उहाँको डेडिकेसन हेरेर चाहिँ मलाई आई वाज रियली ओके विथ द स्क्रिप्ट एन्ड अल। अनि पछि फ्लोरमा गइसकेपछि दे आर रियली फ्रेन्डली, कस्तो अर्कै नौलो एक्सपिरियन्स भयो भनौँ न फ्लोरमा चाहिँ, जस्तो एकदम तपाईँको बारेमा अपडेटेड हुनुहुँदो रहेछ होइन। हजुर आज हरेक कन्ट्रोभर्सीको रिक्याप जस्तो भइरहेको छ। आजले बोल्न हुन चाहन्छु तर हाम्रो विष्णुजीले चाहिँ खोलिदिनु भयो होइन। एज अ पर्सन विशेष गरी बाहिरबाट यहाँ काम गर्न आउने एक्टर अनि उहाँहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ, कस्तो बानी व्यवहारको हुनुहुँदो रहेछ, एउटा को एक्टरलाई ट्रिट गर्ने कस्तो पाउनु रहेछ? उहाँहरूको चाहिँ कस्तो हो भने मेन चाहिँ मलाई उहाँ अब नेपाली नै हो नि त, नेपाली फर्स्टमा नेपाली नै भएको भएर चाहिँ त्यो मैले कहिले फरक देशको मुलुकको मान्छे भनेर त्यसरी हेर्ने मैले हेर्दै हेरिनँ, त्यो दृष्टिकोणले हेरिनँ। मैले चाहिँ हिज फ्रम नेपाल, अब नेपालको सबै कुरा थाहा हुनुपर्छ होइन, नेपाली हो भनेपछि हामी नेपाली नै जसरी नै त्यो कन्भर्सेसनहरू सबै त्यो नर्मलै थियो, त्यस्तो केही उ थिएन, तर उहाँहरूको काम गर्ने तरिका चाहिँ अलिकति फरक छ हाम्रो भन्दा। काजलजीले हुन्छ नि तेलुगु मुभीहरू कतिको फलो गर्नुहुन्थ्यो, कतिको हेर्नुहुन्थ्यो, के मन पर्थ्यो खास तेलुगु मुभीको यसो हेर्दा होइन, त्यहाँको एक्सनहरू मन पर्थ्यो कि
रोमान्टिक सिन्सहरु मेन त एक्सनै हो उता फिल्मको चाहिँ एक्सनै हो किनभने बच्चामा खुब हेरिन्थ्यो यो फिल्महरू होइन ह्या गरेर पुरा हल्लेको होइन धरती हल्लेको सो इट्स नाइस अब आफूले हेरिरहेको फिल्म अब त्यहाँ कनेक्ट र नेपाल चिनाउन पायो भने चाहिँ यो गर्वको कुरै हो जस्तो लाग्छ मेन त यो मुभीमा चाहिँ खास के छ कस्तो क्यारेक्टर हो अलिकति स्पेसिफिकली भन्नु अलिकति भन्नै मिल्दैन के यो यति पनि भन्न नमिल्ने एक्सनहरू केही पनि छैन तर यु हेभ टु वाच अलिकति भन्नै मिल्दैन क्या केही भन्नु मिल्दैन कि मेरो क्यारेक्टर त्यो नि मिल्दैन त्यो भनेपछि सबै आइहाल्यो हिरो हिरोइनको के हुन्छ अब त्यस्तै खालको हजुरले चाहिँ सायद किक बक्सिङ सिक्दैछु भन्नुभएको थियो यो मुभीको लागि हो कि के हो किक बक्सिङ चाहिँ म चाहिँ कस्तो छु भने मलाई अलि इन जेनरल सबै कुराहरू सिक्न मन लाग्छ ड्रम सिक्न मन लाग्छ ड्रम सिकिभ्याएँ होइन किक बक्सिङहरू अब नौलो कुराहरू सिक्न मन लाग्छ के भने ज्याक अफ अल मास्टर अफ नन हो क्या म सबै कुरामा हात हालेको छ पोख्ता चाहिँ कुनै कुरामा छैन ड्रम एक्टिङमा एउटा छ अब त्यो पनि मैले भन्ने कुरा होइन त्यो दर्शकहरूले भन्ने कुरा अब कतिको लेभल अब यो सिक्दै गर्ने चिज हो किक बक्सिङ चाहिँ सायद अब हामीहरू एक्टरले चाहिँ यस्तो कुराहरू सिकिरहँदाखेरि चाहिँ भोलि कसैले आएर किक बक्सिङ गर्नुहुन्छ या एक्सन फिल्म गर्न सक्नुहुन्छ भन्दाखेरि नाइ म सिक्छु भन्न नपरोस् म गर्न सक्छु मलाई आउँछ है भन्न परोस् त्यही भनेर चाहिँ म सबैमा अलिअलि हात टुच्च केही नै आउँदैन भन्न नपरोस् खालको भोलि यो फिल्म रिलिज भइसकेपछि नेपाली दर्शकले हेरेपछि हिटम्यानमा चाहिँ आँचल शर्माले एउटा तेलुगु फिल्म मैले गरेँ है भन्नको लागि मात्रै गरिछिन् भन्ने खालको रेस्पोन्स दिनु होला या साँच्चै वा नेपालको हिरोइनले पनि गजबको एउटा फिल्म गरिछिन् मैले त्यो कमेन्टमा पढिरहेको थिएँ अस्ति नै हजुरको र मेरो फोटो आउने बेला कि नामको हिरोइन होला तेलुगुको बोल्न आउँदैन त्यस्तो होइन त्यस्तो भएपछि त म पहिला नेपालमै गरिदिन्थेन है क्यारेक्टर हो इम्पोर्टेन्ट अनि धेरै दामी क्यारेक्टर छ अब केही भन्न सकिनँ बरु तपाईँले जब आँचलजीको कतिवटा मुभी आएको थियो 5-6वटा है बरु यो मुभीमा तपाईँले हेरेपछि तपाईँको आँखाबाट आँसु नआसी म मेरो नामै चेन्ज गर्छु त्यस्तो छ आँचलजीको नेपाली मुभी क्षेत्रमा त्यो क्रेज चाहिँ कायमै होला कि घट्ला बढ्ला के लाग्छ बढ्छ यस्तो हो अब यो मेन त म चाहिँ केमा विश्वास गर्छु नि आफ्नो कर्ममा विश्वास गर्छु किनभने पहिला नि अब मलाई मान्छेले नमन पराउला कि भनेर त कहिले फिल्मै गरिनँ क्रेज घट्ला कि अब बोलेकै कुराहरू हेर्नु न कति म फसिरहेको हुन्छु होइन तर म कहिले पनि क्रेज घट्छ या बढाउँला भनेर त्यसरी म सोचेर गर्दिनँ कि खासमा म चाहिँ लाइक आफ्नो काम गर्छु चाहे त्यो सानो होस् ठुलो होस् मैले जे गर्न सक्छु मेरो आफ्नो बेस्ट दिन्छु अब दर्शकले राम्रै भनौँ अब भन्नुहुन्छ भने नि ओके अब ठिक भएन कहिलेकाहीँ त्यसले ह्याम्पर गर्यो भने नि माफी माग्ने बरु सिक्ने होइन अनि त्यसले चाहिँ मलाई त्यो कुरामा चाहिँ मैले ध्यानै दिएको छैन तर म खासमा एक्सपेक्टेसन राख्न छोडिदिइसकेँ मैले किन भन्दा म तपाईँलाई भन्छु किनभने मैले अहिले चाहिँ के सिकिरहेको छु भने आफ्नो बेस्ट दिने आफूलाई जे कुरा आउँछ जस्तो वाट एभर आइएम डुइङ म बेस्ट दिन्छु भविष्यमा राम्रो होला भने नि ठिकै छ आइएम ह्याप्पी विथ द्याट जति एक्सपेक्टेसन भयो त्यति डिसपोइन्टमेन्ट आउँदो रहेछ क्या जीवनमा त्यही भएर नो एक्सपेक्टेसन तपाईँले साउथ इन्डियन मुभी हिटम्यानमा हात हाल्नुको कारण चाहिँ नेपाली मुभीमा अफर नपाएर हो नाइस क्वेसन तर यस्तो हो नेपाली मुभीमा नेपालीले अफर नपाउने भन्ने त कमै बिरलै हुन्छ किनभने ABCDEF कति ग्रेडका मुभीहरू बनिरहेको हुन्छ होइन योबाट एक न एउटा अफर त आइ नै हाल्छ पक्कै पनि होइन यस्तो हो हजुर लकडाउन भयो होइन अब हामीलाई अब खासमा फिल्म गर्छु अफर दे अनि म साइन गरिहाल्छु अनि फ्लोरमा गइहालौँ भन्ने स्थिति पनि त भएन होइन 2 वर्ष त हामी कम्प्लिटली थन्क्यौँ भनौँ न अब त्यो बेला हाम्रो युट्युब थियो हामी भिडियोजहरूमा अलिकति चलायमान थियौँ होइन तर त्यो चाहिँ लकडाउनले गर्दाखेरि हजुरलाई त्यस्तो भान पराइ हुनसक्छ तर नआउँदा पनि इट्स नट बिग डिल कहिलेकाहीँ आउँदैन होइन काम हुँदैन अब के गर्ने यस्तै हो अफकोर्स साउथबाट एउटा कसले पनि आएर नेपालीमा अफर दियो भने त त्यो प्रोग्रेस है साइन अफ प्रोग्रेस है मैले त्यही भने मैले एक्सपेक्टेसनै राखेको छैन कस्तो आउला के आउला एउटा त छ बरु म भन्न सकिन्न है फ्युचर प्रोजेक्टको बारेमा होइन अब त्यस्तोहरू छ तर कस्तो हुन्छ भने अब अहिले मैले सोच्नै छोडिसकेँ कि यु डु योर बेस्ट कर्ममा विश्वास गरौँ काममा विश्वास गरौँ 100% दिउँ भोलिको दिनमा जे हुन्छ किनकि अब बाँचिन्छ बाँचिँदैन त ठेगान हुँदैन होइन अब किन सोचिरहने फ्युचरको बारेमा त्यसरी गइरिएर आफू नेपाली मुभी
छान्नुहुन्छ कि दुईटा कम्पेयर गर्दा साउथ इन्डियन मुभी? होइन अफकोर्स नेपाली, किनभने म नेपाल हो, मलाई नेपाली बोल्न आउँछ, मलाई अरू भाषाहरू त सिक्नु पर्ने हुन्छ, तर नेपालमा चाहिँ म केही गर्न सक्छु, पहिला आफ्नो देश अनि मात्र अरूको देश। तर ह्याभिङ सेड द्याट फिल्म इन्डस्ट्री या म्युजिक इन्डस्ट्री कुनै पनि नेपाल बाहिर यस्तो भनेर हुँदैन, यो सबै एउटै हो। किनभने भाषा भनेको त्यो यो तेरो यो मेरो हुँदैन होइन, त्यही भएर यो चाहिँ जहाँसुकै आओस् वी आर भेरी ह्याप्पी नि। त्यो त तपाईँले नाइ नभन्नु ल 4 मा अफर आउँदा बढी खुसी हुनुभएको थियो कि अहिले द हिटम्यानमा यो जुन अफर आयो नि यो बेलामा खुसी हुनुहुन्छ दुईटा कम्पेयर गर्दा? मलाई नाइ नभन्नु ल फोको अफर आएको होइन, मैले अडिसन दिनु पर्यो हो। सो जुन कुरा मैले त्यति बेला त म आँचल सरमै थिएन, अहिले त मलाई कतिवटा अफर आउँछ बिकज म नोन फेस हो होइन। अनि यो ठुलो कुरा अलिक होइन, अफकोर्स साउथ इन्डियाबाट अफर आउनु इज बिग थिङ फर मी होइन, किन त्यो जो कोहीको लागि एकदमै ठुलो कुरा हो। तर नाइ नभन्नु ल त इट्स माई जर्नी, त्यहाँबाट म चिनिएको हो। त्यो सानो आँचल केही नभएको आँचल चाहिँ यतिसम्म आउनु नै नाइ नभन्नु ल हो। सो अफकोर्स नाइ नभन्नु ल त त्यो त इट्स भेरी स्पेसल फर मी। ओके, थ्याङ्क यू। थ्याङ्क यू।